यसरी हेर्नुहोस् अब मैले कसरी भ्याल्क्स लगेर चाहिँ लुटेको छु डिईको लागि, तर छनु त छ मेरोमा तर फुल बनाउनु लागि। हेर्नुहोस् जतिकै म्याक्स होस् बेस होइन तर मतलब छैन, भ्याल्क्स लानुहोस् 14-11 जस्तो, सिसी पहिला चेक गर्यो त्यहाँदेखि जाइन छोड्नुहोस्। क्लियर गर्नुहोस् बेस, नभए भ्याल्क्स यता उता छुट्टिन्छ है। जाइन्टभित्र पसिसकेपछि किङ छोडेर मात्रै भ्याल्क्स छोड्नुहोस्, किनभने भ्याल्क्सलाई एकदमै जोगाउनु पर्छ। हिलिङ स्पेल छोडेको छु यहाँनिर, देख्नुहुँदैछ भित्र एउटा रेन्ज स्पेल काफी हो टनल भत्काउनुको लागि, कोरमा पस्नु पऱ्यो नि एकदमै छिटो बेसभित्र क्या। क्विन जतिसुकैको होस् अपोनेन्टको, चाहे 30 होस् म्याक्सै होस् मतलब छैन, यसरी चाहिँ राइट विङमा कसले भने सकिगयो नि, अब सकिजाने सिन हो नि। डी खेरो मात्रै गयो, मलाई चाहिएको 2,00,000-5,00,000 लुटी पठाएर के। हेर्नुहोस् न हेर्नुहोस् न हेर्नुहोस् भ्याल्क्स त चमत्कार भयो, एउटा जस्तो मिनियन्स पनि लग्यो भने। मेरोमा लेभल 1 छ तर म अपग्रेड गर्दैछु बिस्तारै, यस्तो जाइन बम बाहिर छ भने चाहिँ काफी हो त्यसको लागि। अब यस्तो किन हेर्नु क्विनमा भेटेको हो त, र एउटा स्केलेटन छ भने, स्केलेटन स्पेल छ भने त्यो चाहिँ बेस्ट हो बाहिर क्लिनअपको लागि हुन्छ नि, भित्र हाल्यो भने हुँदैन त्यसको पावर कम्ती हुन्छ हो, र त्यसले वाल फुटेर बस्नु टाइम लाग्छ, सो भित्र हाल्नुभयो भने काफी हो। आमा हेर्नुहोस् न हेर्नुहोस् न, सकिएको नि